मोरङको रंगेली अस्पतालमा उपचारका लागि पुग्ने बिरामीहरूमा रक्त अल्पताको समस्या देखिने क्रम बढेको छ। अस्पतालमा बिरामीको चाप बढेसँगै गरिएको प्रयोगशाला परीक्षणमा अधिकांश बिरामीमा रगतको कमीको समस्या देखिएको हो। विगतमा महिलाहरूमा रगतको कमीको समस्या देखिने गरेको भए पनि रंगेलीमा भने पुरुषहरूमा यो समस्या बढी देखिएको छ। यस्तो हामी हेमोग्लोबिन लेभल चेक गर्ने हो। हेमोग्लोबिन लेभल मिनिमम भए 12-12.5 भन्दा माथि हुनुपर्छ। योभन्दा तल भयो भने चाहिँ हामी रक्त अल्पता भन्छ। पुरुषको तुलनाभन्दा महिलामा बढी अब हामी चाहिँ पाउँदैछौँ। अब पुरुषमा पनि अब हुन त कम हुन्छ, तर पुरुषको दाँतमा महिलामा विशेष गरी 30 वर्षदेखि 70 वर्षसम्मका पुरुषहरूमा रक्त अल्पता बढ्दै गएको देखिएको हो। बिरामी बढेसँगै अस्पतालको रक्त सञ्चार केन्द्रमा रगतको माग पनि बढ्दो क्रममा देखिएको छ। दैनिक त हाम्रो के छ भने तपाईँलाई कुनै दिन भयो भने दिनमा 10 सप्लाई पनि हुन्छ, कुनै दिन भयो भने 2-4 यस्तै कुनै हुँदैन, फाटाफुल्टा कुनै दिन 1-2 नत्र कुनै दिन हुँदैन। नत्र अहिले प्रायः चाहिँ डोनेसन भइरहेछ, के अरे सप्लाई पनि ब्लड भइरहेछ मजाले। रगत कमी भएका व्यक्तिले खानामा हरियो सागसब्जी फलफुलका साथै गेडागुडी सहित पोषिला कुरा थप्नुपर्ने स्वास्थ्यकर्मीको सुझाव छ। रंगेली अस्पतालमा सुनवर्सी, रतुवामाई, धनपाल थान, काने पोखरी तथा भारतीय सीमा क्षेत्रका बासिन्दा उपचारका लागि आउने गर्दछन्। विगतका दिनहरूमा दैनिकी 100-200 बिरामीहरू उपचारका लागि आउने गर्दथे। अस्पतालले विशेषज्ञ उपचार सेवा थालेपछि बिरामीको संख्या दैनिक 600 सम्म पुग्न थालेको छ।